फुफुलाई देखेर फुफाको मन बटारियो या धेरै मन बटारियो पहिला यही ठाउँमा ड्युटी गर्ने मान्छे म हो र के को ड्युटी गर्नुहुन्थ्यो भित्ता पत्नी जाँदैछु तर कहाँ जाँदैछु थाहा छैन मेरो माया छ होइन छिटो छिटो गाई चरु हाम्रो ग्याङहरू आउनुहुँदैछ उहाँ माथिबाट हामी त टप ट्री हाउस आएको छु मैले बाँच्दै झर्नु हुँदैछ उहाँ हिरोनीहरूको इन्ट्री भएको छ यहाँ भोलि सम्झाइदिनु सर 5000 फिर्ता माग्नु भोलि चिनेकै पुलिस अर्थ्यो लक्ष्मी चोकमा पनि देखेको मैले कसले किन पैसा लिएको भन्छु किन पक्रेको भन्छु अघि निनलाई फोन गरेको अनि पैसा दिनै पर्दैन रहेछ यार फिर्ता माग्नु है दिनी घोकाको मगाएको नि 50 रुपियाँ लिन्छु म हेलमेट हरायो भने यार हेलमेट टेन्सन हुन्छ हेलमेट त्यही बिर्सेछु मैले शान्ताराम गाई चटारियो फुफुलाई देखेर फुफाको मन बटारियो या धेरै मन बटारियो बटारियो यस्तो उकालो चढ्नुपर्छ यो ठाउँमा आएर कस्तो लागिरहेछ भनिदिनु न त नि फुफा यो ठाउँमा आएर पहिला यही ठाउँमा ड्युटी गर्ने मान्छे म हो र के को ड्युटी गर्नुहुन्थ्यो भित्ता पत्नी हो र यस्तै भित्ता पत्नी हेलो खुपासँग मजा भइरहेछ क्या मलाई खुकुरीले हान खुकुरीले हान खुकुरी पुवा काको दाइको 500 रुपियाँ हिँडेको ट्राफिक कट खुकुरीले कट्टा हान्दिनँ अरे उहाँ त्यस्तै भन्दैछ चलपल दिइरहेछ यहाँको नजरा देखाइदिउँ आयो खुकुरी गोर्खालीको खुकुरी ल गोर्खाको खुकुरीमा हामी आइसकेको छौँ यो त हाम्रो प्योर गोर्खा गोर्खे फुपा आमाको के भौ फोटो नखिचिदिने हामी देखेको छैन देखिन्छ यो यस्तो आँ टल्केर क्या नेपालको भन्दा कस्तो दामी हल्दिरहेछ नि त हेर्नु त
Papal balik kampi sih papal di Hinjabiu. Gelar dilagi mana? Ah. Gelar kaki orang bawa. Ini dia. Ah, entah. Waktu bandar ke khanen. Yang deh. Siapa yang cipta bawa? Bilaro. Git bajir aja. Sen sen kor jalan desa tolol poti. Berkah gue bawa lah usah. Kita gampang dia itu nih. Sugudi aja kok. अनि जेन गन्सन गछि हैन बाल आइला त्यो सानोले पुछे होला पनि उ यो गर्छ अनि यहीबाट बाडे दियो अब खान यही दिन दादा लगाएर खाइदिनु चर्मा हेदो लौ दादा त्यो सानोले पुछे उ Ania, Kornar deh, no. Ih, deh kia? Nggak ada. Kalau dari tahun apa sih dan ini apa suara lagi sini? Lo abis tahun ke bimbang malam tadi. Okay. Hello, I'm ready. No lo jai kona. Khaun sab jana le. Kasto cha test? Test garera bhanu paryo. Kara tanta kancha. Chamchi? Ek soy. Dada kancha. Lo mau cek excited bahasa ya? Nanti jalan baru sana. Di dalam. Ini namanya kai pun.
Kucilin alis. Tidak ada soal ini. Bawa aja. Tidak ada ini. YouTube ma chida yo video hamro bena lai hamro bena pani eti majale khanu bhako huncha sarai mitho lagyo jasto chha hamro bena lai pani yo kiska hai mithe huncha lu khai sab singe hal dekho malai biryani ko background ma bajira cha tara hamro tension chaina ei audio फेरि त हाम्रो दाइको त्यही मेरो सहमति छ सक्यो दाइक दाइक जान चिल्लो चिल्लो पारेर खाइसक्नु भएको छ सुल्टिनीहरूले यता वाक्क भएर दाइलाई यति उब्रेको छ सब कोही नखाने अरे मेरो यति बाघ छ अब यो हड्डी खाइसकेपछि त अनि मलाई पुग्छ ठ्याक्क न त भागमा न त भागमा राख पर्छ अरे 2500 अनि सना हुँदैन ल सबैजनाले गइसक्नु भयो यहाँको भ्यू देखाइदिउँ भनेको त अलिकति भ्यू यति गइसक्नु भएको छ म त यहाँ एक्लै कसैले पर्खेन सब तल पुगिसक्नु भएको छ यहाँ सोल्टिनीहरूले मात्र पर्खिनु भएको छ मलाई यहाँनिर जानु हुँदैछ फोटो टन्ने खिच्नुपछि त कस्तो राम्रो हुन्छ नि त नि मेमोरी फुल हुन्छ खिचेपछि त मजा आएको आएन कोही बोल्दैन दाममा धेर ल
हामी फर्किँदै छौ पछि सुल्टिनहरु हुनुहुन्छ यहाँ पछि रमाइलो भयो एकदम दाम सर जान माथि गइराछ अनि बाइक त कसरी चढाक छैन त के धन्दाले छ ए मेरो मात्र भरिखे त ला मलाई पठाइदिनुहोस् यो भिडियोहरु ल ओके पठाइदिहाल्छु नि ल गाइस इन्जोयिङ भयो ल थ्यांक्स फर वाचिंग गाइस बाइ बाइ यो डाडा चढ्नु पनि 2 घण्टा लाग्यो हाम्रो भाउजूहरुलाई के भन्नु अवस्था अहिले भाउजू अलिक बढी तगडा हुनुहुन्छ रहेछ उकाल चढ्नुमा मुति मान्छे झन् नि सास बसेको एम्बुलेन्स बोलाऊ एम्बुलेन्स एम्बुलेन्स तीनटै ल्याए ल्याउनु भने ला के पोको पारेको पत्ता सालको पत्ता गाडी हैन गाडी आएको छैन त्यही भयो